Lifebuoy Tariri. Ha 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 ha. तरेली सुरु गर्न एउटा उत्साहले म बाँधिएको हुन्छु। तपाईँ हुनुहुन्छ यो साँझ अनि पछिल्तिर यो धुन बजिरहन्छ, मज्जा लाग्छ। तरेलीमा तपाईसित सामेल हुन आइरहँदा अघि म भित्र एक किसिमको एउटा झिल्को प्रश्न उब्जियो के म तपाईलाई सम्झिन बाध्य भएँ। धर्म सत्य तपाईले स्कुलमा पढ्दा तपाईको कक्षामा थर्डको भएको थियो, सम्झिनुहुन्छ? मलाई कम्ता गाह्रो भएन। म बाटोभरि मेरो कक्षाको थर्ड भएको अनुहार खोजी हिँडे, सकिन र छोडिदिए र तरेलीमा म तपाईसित यही साटासाट गर्न पुगे। हामी आफ्नो कक्षाको थर्ड हुनेलाई सम्झिन भ्याउँदैनौं। घरिघरि फर्स्ट हुने मात्रै सम्झिन्छौं, घरिघरि फर्स्ट हुने मात्रै आइरहन्छ। हेर्नुस् कति राम्रो सूत्र फेला पर्यो। यो जिन्दगीमा नि जहिल्यै आफ्नो पहिलो संस्करणमा आफूलाई भेट्ने हो क्या मित्र। तपाईले आफ्नो जीवनमा पहिलो संस्करणमा आफूलाई भेट्ने हो। तपाई आफ्नो दोस्रो वा तेस्रो संस्करणमा आफूलाई खोजेर अलमल्याउन सक्नुहुन्छ होला। हुँदैन म भन्दिन, सक्नुहुन्छ होला। तर तपाईले आफूलाई भेट्ने भनेकै आफ्नो पहिलो संस्करणमा हो। तपाई हामीसित बिग्रिएको कहाँनिर हो थाहा छ? हामी जहिल्यै आफ्नो जीवनका लागि रक्षात्मक खेल्छौं, डिफेन्सिभ। र यो रक्षात्मक विधि तपाईले जहिल्यै अरु थोक हुन खोजेर बनेको छ। अरु थोक हुन खोजेर के अरु जस्तो हुन खोजेर बनेको छ। जसरी तपाईलाई 10 कक्षा हुँदाको थर्ड सम्झिन गाह्रो हुन्छ, त्यस्तै तपाई आफ्नो तेस्रो संस्करण सम्झिन गाह्रो हुने पनि। टाइगर वुड आफ्ना कालका महान गल्फ खेलाडी हुन्। त्यसैगरी सचिन आफ्नो समयका उच्च कोटिका क्रिकेटर हुन्। ती महान हुन्, ती उच्च हुन्। छु मतलब तपाईलाई न त टाइगर वुड बन्नु छ, न सचिन तेन्दुलकर जस्तो हुनु छ। तपाईलाई तपाईकै प्रथम संस्करणको मानिस हुनुपर्ने होइन। त्यसो भए किन चाहियो गल्फ स्टिक वा किन चाहियो त्यो क्रिकेट ब्याट? किन चाहियो भने चाहिँदैन। बिना गल्फ स्टिक, बिना क्रिकेट ब्याट तपाई आफ्नो जीवनको पहिलो संस्करणको प्रतिभा देखाउन सक्नुहुन्छ। जतिखेर तपाईलाई अरु थोक बन्नु हुँदैन वा अरु जस्तो हुने रहर बढ्दैन, तपाई हुनुको आन्तरिक आनन्दमा तपाई उपलब्ध हुनुभयो। थुप्रै साथीहरू गाउँमा बिरुवा नर्सरी हुर्काएर बस्नु भएको छ। अब तपाई तिमी किन उपेन्द्र महतो जस्तो धनाढ्य भएनौ भनेर प्रश्न गर्नुभयो भने नर्सरी हुर्काएर बस्नेहरूलाई
त्यो बेमानी हुन्छ त्यो प्रश्न। थुप्रै मित्रहरू मेरा हुनुहुन्छ जो अहिले मुलुकभरि बनेका जुन सहायक बाटोहरूमा लोकल गाडी चढेर गाउँ गाउँमा घरवास गरेर अनुभव बटुल्नुहुन्छ होमस्टेमा बसेर। कामै के भने भित्रभित्रसम्म चलेको जुन गाडी छ नि त्यसमा चढ्ने अनि त्यहाँ बात मार्ने, तिनीहरूसँग कुरा गर्ने। अब तिनलाई शहरको क्लबहरूमा किन भेटिएनौ भन्नुभयो भने बेमानी हुन्छ। त्यो उच्च हिमाली गाउँमा सानो स्कुलमा साना साना नानीहरू बीचमा कथा वाचन गरेर हिँड्ने मेरा एकजना मित्र छिन्। उनले के गरे यस्तो भन्नुभयो भने बाघले झम्ट्या जस्तै झम्टिन्छन् उनी। हन तिमीले पो आफ्नो जिन्दगीमा के गरेछौ भनेर, तिमीले के गरेछौ र? तपाईं जतिखेर आफ्नो पहिलो संस्करणको जीवन बाँच्न थाल्नुहुन्छ, जिन्दगीले तपाईंसित प्रश्न छोड्नै थाल्छ। तपाईलाई उत्तरहरू मिल्न थाल्छन् कि प्रश्न गर्दैन जिन्दगीले। त्यसपछि अर्काको जस्तो अर्थोक भयो जस्तो दोस्रो संस्करणको जीवनभन्दा धेरै गुणा आनन्दै छ यो अहिले हामीले बाँचेको आफ्नो संस्करणको जिन्दगी। धेरै बौद्ध परम्परामा विशेष गरी महायानी अनुयायीहरूले मन्त्रोच्चारण गर्ने एउटा मन्त्र ओम मने पेमे हुम, तपाईले सुन्नुभएको छ नि, ओम पद्मने पद्मे हुम। त्यो ओम माने पद्मे हुमको गहिरो व्याख्याहरूलाई पढ्नुभयो भने एउटा रमाइलो निचोड दिन्छ यो मन्त्रले। तपाई भित्रको पवित्र कमलको फूललाई जीवनमा प्रकटीकरण गर्नु। पूर्वीय दर्शनमा कमलको फूल पवित्रताको उत्सर्गको प्रतीक मानिन्छ। आफ्ना सारा अपवित्रता, आफ्ना सारा फोहोरहरूलाई समर्पण गर्दै कमलको फूलको रूपान्तरणमा यो जीवनलाई खोज्नु महायानीहरू पवित्र मन्त्र वाचन गर्दछन्। जापानीहरूसित पवित्र कमलको फूलको सूत्र बोल्ने एउटा वाक्य छ, नामु मोयो रेङ्गेक्यो। अब मैले यो जापानी जस्तो बोलिन होला। नामु मोयो रेङ्गेको तेस्रो शताब्दीका बुद्ध गुरु निशिरेनले पहिलो पटक यो सूत्र बोलेका हुन्। आजभोलि जापानमा निशिरेन बौद्ध धर्मावलम्बीहरूले नामु मोयो रेङ्गेक्यो मन्त्र वाचन गरेर जिन्दगीको आफ्नो संस्करण निकाल्दछन्, आफ्नो संस्करण निकाल्दछन्। आफू भित्रको सम्पूर्ण जागरण विधिलाई शोकागाकी संघमा आबद्ध हुनेहरूले अभ्यास गर्दछन् के। शोकागाकी आफू भित्रको पहिलो संस्करणमा खोज्ने जापानी विधिको अन्तर्राष्ट्रिय संस्था हो। यसले तपाई भित्रको सम्भाव्यतामा सबभन्दा उपयुक्त, सबभन्दा गुणी, सबभन्दा राम्रो खोज्ने अभ्यास सिकाउँछ। तपाई भित्रकै सम्भाव्यताहरूमा सबैसितको दाँजेर राम्रो निकाल्ने होइन कि, तपाई भित्रको सम्भाव्यताहरूभित्रबाट सबभन्दा राम्रो निकाल्ने त्यो अभ्यास हो यो निशिरेन बौद्ध धर्मावलम्बीहरूको। स्टेफेन करी बास्केटबलको जगतमा एउटा छुटाउनै नमिल्ने नाउँ। एनबीए नेशनल बास्केटबल एसोसिएसनमा गोल्डन स्टेट वारियरबाट खेल्ने एक व्यावसायिक बास्केटबल खेलाडी हुन् स्टेफेन करी। एनबीए को इतिहासमा अहिलेसम्मका सबभन्दा उत्कृष्ट शूटर मानिन्छन् उनी। 7 पटकसम्म एनबीए अल स्टार उपाधि जितेका छन् स्टेफेन करीले। बडो
सुन्दर गरी आफूभित्रको उत्कृष्ट संस्करण निकाल्ने बारेमा उनी आजभोलि बोल्छन्। उनी सधैँ आफ्नो टिममा फुच्चे खेलाडी मानिन्थे। फुच्चे 14 वर्षमा हुँदा त आफ्नो टिम टाउको माथिको बल प्रहार गर्न उनलाई हम्मै पर्थ्यो। आफूभन्दा माथिको टाउकोभन्दा माथिको बल पनि प्रहार गर्न सक्दिन्थे, त्यति फुच्चे थिए उनी। अब उनी भन्छन्, मलाई लाग्दछ तपाईँ हाम्रो जीवनमा जे पनि हुन्छ कुनै कारणका लागि भएको हुन्छ, हामी जान्दैनौँ, त्यो अर्कै कुरा हो। उनी भन्छन् जसरी जीवनमा कारण भएर मात्रै जे पनि भएको छ, त्यस्तै हरेक भएको कुराको एउटा कथानक पनि हुन्छ अरे कि। जे कुरा भएको हुन्छ नि त्यसको कथानक हुन्छ। जहिले पनि जीवनमा तपाईँ राम्रो संस्करणका लागि काम गर्ने हो, चाहे खेलकुद होस् वा जुनसुकै क्षेत्र, राम्रो संस्करणको लागि मात्रै आफ्नो जीवनमा काम गर्ने हो। तपाईँ लगातार पहिलो संस्करणका लागि भिडिरहने हो। तपाईँ अरू कसैको कथानकमा बाँच्नु पर्ने नै होइन। हेर्नुहोस् कति सानो कुरा र कति रमाइलो गरी भनिदिएका छन् उनले। तपाईँ आफ्नो कथानकमा बाँच्ने हो, अरू कसैको कथानकमा तपाईँले बाँच्नु पर्ने नै होइन। जब अरू कसैको कथानकमा बाँच्नु पर्ने होइन भने तपाईँलाई तपाईँको आफ्नो प्रथम संस्करण भेट्न किन गाह्रो हुन्छ? मलाई लाग्छ तपाईँ भित्रको आफ्नो क्षमतामा उत्कृष्ट हुने हो तपाईँ। स्टेफन करी त कतिसम्म भन्छन् भने तपाईँ विनम्रता भई हेर्नुहोस्, मिलेको प्राप्ति प्रति आभारी भएर त हेर्नुहोस्। स्टेफन करीले भनेका हुन्। स्टेफन करी बास्केटबलमा सालाखालाको उचाइ भन्दा कमका भएर पनि आफ्नो जिन्दगीमा विजेता भए। मित्र, तपाईको यो जीवनमा तपाईँ हुनुभन्दा बाहेक अर्थो कतै केही छैन र तपाईँ हुनुमा नै तपाईँ आफ्नो उत्कृष्ट संस्करण हो। यसैलाई जीवनको आनन्दको आधार बनाउँदा के बिग्रियो? होइन? तरलीमा तपाईँ रुचि लिएर सुन्नुहुन्छ नि, मलाई तपाईँ भाइ आइपुग्न हम्मे हम्मे हुन्छ। म सल्लाह दिन्छु हुनुलाई, तपाईलाई हुन्छ। लाइफ बॉय तरेली। तपाईँ हामीले आफ्नो जिन्दगीसित प्यास सिहार्न जानेका रहेनछौँ। तपाईँ हामीसित प्यास थिएनन्, म त्यस्तो भन्दिन। प्यासहरू थिए तर सिहारिएनन्। हामीले सिहार्न जानेनौँ। सायद त्यसैले होला जीवन हाम्रा लागि उपलब्ध थिए, हामी तयार भएनौँ। जीवन हाम्रा लागि उपलब्ध थिए, हामी तयार भएनौँ। हेर्नुहोस्, अमूर्त जस्तो लाग्छ, तर साँचो के हो भने हामी जीवनका लागि निर्विघ्न तयार भएनौँ। सायद त्यसैले हामीले भने माफिक जीवन हाम्रा लागि उपलब्ध भएन। मैले एकदमै सोचेर असाध्यै मिहिन तरिकाले टिपेको शब्द हो भने माफिक। तपाईसित जति गुनासाहरू छन्, तपाईँ जति गनगन गरिरहनुहुन्छ, तपाईँ जति किचकिच छन् तपाईको, ती सब तपाईँ भित्रको प्यास नसिहारेर बनेको छ। जिन्दगीमा प्यास जरुरी छ, त्यसले तपाईलाई जिउने ध्याउन्न दिन्छ, त्यसले तपाईभित्र जीविसा बनाउँछ। अधिकांश तपाईँ हामीसित के भएको हुन्छ भने हामीसित प्यास पनि हुन्छ, केवल ती प्यास घनीभूत भएर बाक्लो हुन पाउँदैन। प्यास छ तर त्यो घनीभूत छैन, त्यो बाक्लो हुन पाएको छैन। प्यास मथिएर रसायन हुन पाउँदैन। ती अकालमै चिचिमिरा झैं सकिन्छन्। हामी एउटा भोदो जीवनलाई बोकी हिँड्न बाध्य हुन्छौं।
जीवनलाई रोमाञ्चक बनाउने सयौं तथ्यहरू, सयौं कुराहरू त्यो प्यास नसिहार्दा मिलेन। तपाईँ हामीलाई खासमा जिन्दगीमा प्यास ननिस्किँदा नै हामी रुखो जिन्दगी जिउन बाध्य भयौं। जिन्दगीले नदिने भन्ने नै होइन, जिन्दगीसित दिने अपरम्पार छ। हामी लिन जान्दैनौं, हामी थाप्न जान्दैनौं, हामी त्यो भाँडा मिलाउन जान्दैनौं। हाम्रो अवस्था कस्तो देखियो भने हामी भाँडा घोप्ट्याएर हिँड्या हुन्छौं र त्यसलाई यात्रा बनाउँछौं। घोप्ट्याएर थापेको गाग्रोमा पानी अडिँदैन नि, र हामी जीवनसित गुनासो गरिरहन्छौं। बोकेर हिँडेछ घोप्ट्याएर गाग्रो अनि पानी अडिएन भनेर हामी गुनासो गरेर हिँडिरहन्छौं। सायद त्यसैले भनिएको हो कि जीवनको गहनतम रहस्य यो हो कि तपाईँ जीवनले दिने सामग्रीहरू, जीवनले दिने सत्यहरू, जीवनले दिने सिकाइहरूको लागि प्यास नै सिहार्नुहुन्न, र प्यास नसिहारुन्जेल जीवनसित मिल्ने थोक पनि त्यस्तै हुन्छ। प्राचीन इजिप्टमा एउटा कहावत ज्यादै सुनिन्छ र हाम्रा बौद्ध परम्पराहरूमा पनि कुनै बुद्धले यस्तो भनेका छन्, शिष्य तयार भए गुरु प्रकट हुन्छन्। पूर्वीय पश्चिमा ग्रन्थहरूमा देखिने यो उद्धरणले गुरु उपलब्ध हुने कुरालाई अघि सारेका छन्। तर त्यो भन्दा पनि महत्वको ज्ञान कहाँ खोजिन्छ भने तपाईभित्र त्यो शिष्य हुने प्यास निस्किन्छ कि निस्किन्न। शिष्य हुने प्यास घनीभूत हुने बित्तिकै गुरु त उपलब्ध हुन्छ। तपाईभित्र त्यो शिष्य हुने प्यास घनीभूत हुन्छ कि हुन्न। त्यो घनीभूत हुने बित्तिकै शिष्य त प्रकट हुन्छ। गुरु र शिष्यको सन्दर्भमा यसलाई स्थापित गरेको देखाइए पनि जीवनको सन्दर्भमा यो ठ्याम्मै जोडिएर मिल्छ। तपाईँ तयार नहुन्जेल पानी जति नै परोस् गाग्रो रित्तो नै हुन्छ। रित्तो गाग्रो घोप्ट्याएर राख्नु भएको छ पानी परेको ठाउँमा भने पानी जतिकै परोस् गाग्रो रित्तो हुन्छ। गाग्रोको मुख सुल्टो पार्दा मात्रै पानी भरिने हो। यो जिन्दगीसित तपाईले धैर्यपूर्वक प्यासहरूलाई ठेकान लाउन सक्नु नै भएको छैन। मैले सिहारिएन भने नि त्यो प्यास ठेकाउन लान नजानेको सन्दर्भ भनेको हुँ। यो जीवनमा प्यासहरू सिहारियो भने जिन्दगीमा तपाईले सोचेको प्राप्ति सजिलै झर्न थाल्दछ। प्यास सिहार्नु भनेकै शिष्य तयार हुनु हो। शिष्य तयार हुने बित्तिकै गुरु आफै प्रकट हुन्छन् जिन्दगीमा। नपाइने भनेको गुरु होइन मित्र, नपाइने भनेको आफूभित्रको शिष्य हुने भाव, प्यास निकाल्ने भाव। असाध्यै प्रसिद्ध वक्ता हुन्, लेखक हुन्, रेडियो र टेलिभिजनका प्रस्तोता रहिसकेका हुन् उनी, लेस ब्राउन। मैले तरिलीमा धेरै पटक उनलाई ल्याएको छु, लेस ब्राउन भनेर। असाध्य प्रसिद्ध टेलिभिजन कार्यक्रम चलाउँथे उनी। इट्स पोसिबल, यो सम्भव छ भन्ने। उनी मायामी अमेरिकामा एउटा खाली भुताहा घरमा जन्मिएका थिए कि खाली छोडेको त्यसै भुताहा घर, भूत घर भन्छ नि, हो त्यस्तो घरमा जन्मिएका थिए। परित्यक्त, सारा बालापन कष्टकरमा बितेको थियो उनको। पढाइमा लद्दु, स्कुलमा रहँदा उनलाई पढाइमा मानसिक सुस्त भनिन्थ्यो, सुस्त बच्चा भनिन्थ्यो। एक दिनको कुरा हो, कक्षामा शिक्षकले एउटा हिसाब मिलाउन लाउँछन् उनलाई। लेस ब्राउन लजालु, उनी लजाएर भन्छन्, म सक्दिनँ होला सर।
कक्षामा हाँसो फुट्छ। तर शिक्षक ज्याद्रो उनी रिसाएर लेस ब्राउनलाई भन्छन्, तिमी मेरो कक्षामा मात्रै होइन जिन्दगीमै फेरि यो शब्द दोहोऱ्याएर बोल्ने छैनौ, म सक्दिन होला भन्ने। जिन्दगीमै मेरो कक्षा मात्रै होइन, अरू कसैले तिम्रो जिन्दगीको बारेमा गरेको टिप्पणी तिम्रो यथार्थ होइन लेस, न त सत्य नै हो त्यो। तिम्रो जिन्दगीको बारेमा अरूले गरेको टिप्पणी तिम्रो यथार्थ होइन। लेस ब्राउनलाई त्यतिले पुग्यो। कक्षाका शिक्षकले भनेका ती शब्दले उनी राम्रो शिष्यमा रूपान्तरण भए र आज विश्वकै राम्रो वक्ता र लेखक भएका छन् उनी, लेस ब्राउन। बेलायती अभिनेत्री एमिली ब्लन्टका फिल्म सायदै हेर्न भ्याउनु भएको छ होला तपाईँले, तर उनी गोल्डन ग्लोब अवार्डकी विजेता हुन्। अभिनेत्री हुन् उनी, 2 पटक ब्रिटिश एकाडेमी फिल्म अवार्ड्समा मनोनयनमा परेकी छिन्। उनी डब्लु म्यागजिन प्रसिद्ध फिल्म कला र मनोरञ्जन पत्रिका डब्लु म्यागजिनको अन्तर्वार्तामा एउटा रमाइलो रहस्य खोल्छिन् कि म त्यो हेरिरहेको थिएँ। 7 देखि 14 वर्षसम्म उनी असाध्यै भकभकाएर बोल्थिन्, भकभकाएर बोल्ने। प्राथमिक शिक्षकले एमिली ब्लन्टलाई हौसाइरहे, बोल्न सकिन्छ भनेर उनलाई उचालिरहे र पछि त उनलाई अभिनय गर्न पनि हौस्याए ती प्राथमिक शिक्षकले। पहिला त उनले हुन्न भनिन्, तर उनको शिक्षकले ज्यान जाला छोडेनन्, त्यति बेलासम्म छोडेनन्। उनी सफल अभिनेत्री भइन्। आजभोलि उनी भकभकेहरूको अमेरिकी संस्थाको निर्देशक छिन्। मित्र, प्यास स्याहार्ने हो कि जिन्दगीमा तपाईले चाहेको सब थोक सम्भव छ, सब थोक। यो त झन सम्भव छ जुन तपाईँ आजभोलि गर्न खोजिरहनु भएको छ। सम्भव छ, हुन्छ। लाइफ बॉय तरेरी। यो जगतमा सायद तपाईँ र हामी मात्रै त्यस्तो होला जो पाखण्डलाई जिन्दगी भनेर हिँड्छौं। तपाईँ हामी मात्रै सायद त्यस्तो होला। पाखण्ड हो भन्ने थाहा पाउँछौं र पनि यस्तो गरी बेहोरा देखाउँछौं मानौ हामी निर्दोष छौं, मानौ हामी सृष्टिका सारा नियमहरूलाई अनुयायी भएर पछ्याइरहेका छौं। हरेक वर्ष यो बेला सानोतिनो हुरी बतास चल्छ। यो मौसम फेरिन खोज्दो छ। गर्मी धकेलिएर मौसममा भित्रिन खोज्दो छ। तर हामी जहिल्यै यो बेला मौसमलाई गाली गरेर बिताउँछौं। झ्याल बडाङ बुडुङ गर्यो भने हुरी बतालसित रिस पोख्छौं हामी। आँपका रुखहरूमा मुजुरा झार्ने हुरी बतास हुन् यी। तिनले कहिल्यै गुनासो गरेको सुन्नुभयो आँपका रुखहरूले? तिनलाई थाहा छ हुरी बतासको काम मुजुरा झार्ने हो। आँपका हाँगाहरू मुजुरा जोगाउनेतिर उभिन्छन्, ती झर्छन् र भएको मुजुरामा आँप लाग्ने जोहो गर्दछन्। आँपका रुखहरू कहिल्यै दुई थरी हुन्नन्, भित्र बेग्लै बाहिर बेग्लै। तपाईं हामी जहिल्यै एउटा संग्लो जीवन बाँच्न लागेनौं। हाम्रा दुःखहरू यदि जटिल भएका छन् भने त्यसैले हो। भित्र अर्थोक
बाहिर अर्थोक बोकी हिँड्छौं। अनि जिन्दगीमा जतिखेर जटिलताहरू बढ्छ अनि जिन्दगीलाई कोसेर गाली गर्छौं हामी। भित्री बाहिरी गर्ने खेलले धेरैलाई यो जिन्दगीसित उपलब्ध गराएन। तपाईसित पनि आज कुनै जटिलता, कुनै फोहोर थुप्रिएको छ भने मिहिन गरी हेर्नुभयो भने देख्नुहुनेछ तपाई कुनै न कुनै पाखण्डमा फस्नु भएको छ। मित्र, पाखण्डमा फस्नु भनेकै तपाई दोहोरो कुरालाई जिन्दगीको सार बनाउन खोजिरहनु भएको छ कि तपाई भित्र पाखण्ड कोरलिएको छ र त्यो पाखण्डलाई तपाई जीवनको मूल सार बनाउन खोजिरहनु भएको छ। पाखण्डलाई मूल सार बनाउन खोजिरहनु भएको छ तपाई हाम्रो जीवनको उत्सर्ग प्राप्ति कतै छ भने त्यो तपाईको जीवनको सरलतामा मात्रै उपलब्ध छ। जीवनसितको सहजतामा मात्रै जीवनको सार मिल्ने हो। तपाई अलिकति पनि उटपटाङ गर्नुहुन्छ, जिन्दगीका सारा भेदहरू कठिन हुँदै जान्छन्, जिन्दगीका सारा रहस्यहरू गाँठा पर्दै जान्छन्। त्यसैले पनि जीवन धर्मीहरू जहिल्यै पनि तपाई हाम्रा जीवनका जटिलताहरूमा तपाई हाम्रै उटपटाङ कारक मान्छन्। यदि तपाईका केही जटिलताहरू जिन्दगीमा देखिएका छन् भने ती अरूका कारण होइनन्, ती तपाईकै उटपटाङका कारण हुन् भनेर जीवन धर्मीहरू भन्छन्। तपाई हामीले नै होइन जीवनको सरलता बिगारेको, तपाई हामीले नै होइन र? फूलहरूको के गल्ती थियो भन्नुस् त? ती ढकमक्क फूल छन्, मानिसको मन प्रसन्न हुन्छ। तपाई फूलहरूसित जहिल्यै मक्ख देखिनुहुन्छ, तर तपाई हामी मध्येबाट एक थरी निस्किन्छौं। अर्काको पर्खाल भित्रको फुलेको फूल टपक्क टिपेर झोलामा राख्ने र हिँड्ने। तिनलाई टोक्नुस् कुनै दिन, के गरे यो अर्काको बारीको फूल टिपेर भन्नुहोस्, टोक्नुस्। तिनको जवाब सुन्नु भएको छ? भगवानलाई चढाउन, यति भगवान चढाउन। ती भगवानलाई चढाउँछन् होला, लु म मान्छु, तर ती अर्काको पर्खाल भित्र फुल्ने फूल बिहान मर्निङ वाकको बहानामा हिँडेर फुलिरहेको फूल टिप्छन्। भगवान तिनलाई कति गाली गर्दा हुन् यदि छन् भने। फूल टिप्नुसित मेरो विमति नै होइन, मेरो विमति तपाईको पाखण्डसित हो, जसलाई तपाई हामीले कोरलेका हुन्छौं। फूलहरू मस्त फुल्छन्, तर तपाई देउतालाई फूल र प्रसन्नताको बीचमा ल्याएर ढोङ निर्माण गर्नुहुन्छ। त्यहीँनिर चुक हुन्छ हाम्रो। हेर्नुहोस्, हामीले आफूसित के गर्यौं? फूलको प्रसन्नताको सहजतालाई उखल्न खोज्यौं। भगवान तेर्स्याएर, भगवानलाई बीचमा ल्याएर, आफू र प्रसन्नताको बीचमा ल्याएर हामीले ढोङ निर्माण गर्यौं। म तपाईको भगवानसितको सम्बन्धमा टिप्पणी गर्दिन, म केवल जीवनसित मिल्ने सहजताहरूप्रति तपाईको ठिस बेहोरालाई टोक्छु। तपाई यो जिन्दगीसित किन हारिरहनु भएको छ भने मित्र, तपाई आफूसित पाखण्ड बनाउने कारखाना बोकेर हिँड्नुहुन्छ। यो जिन्दगीसित तपाई किन नाखुश हुनुहुन्छ भने तपाई आफैसित निषेध निर्माण गर्नुहुन्छ। भगवानको लागि अर्काको बारीको फूल टिप्ने प्रसंग त मैले तपाई हामीले बनाइरहेको पाखण्डको प्रतीक खोजेको मात्रै हो। तपाईको म भगवानसित पनि मेरो गुनासो छैन, म तपाईको फूलसँग पनि गुनासो गर्दिन, म अर्काको बारीमा फुल्ने फूलसित पनि गुनासो गर्दिन। म केवल
तपाईले निर्माण गरिरहनु भएको, तपाईले बोकिरहेको जुन कारखाना छ नि पाखण्डको हो, त्यसप्रति मात्रै मैले टोकेको हो। एउटा महान जादुगरको नाम तपाईले सुन्नुभएको छ सायद, हुदिनी। हंगेरियन मूलका अमेरिकी काला जादुगर हुदिनी 20औं शताब्दीको पूर्वार्धतिर संसारैभरि प्रसिद्ध थियो। उनी आफूलाई जादुगर भन्दा पनि मायावी भन्थे। उनी आँखा छल्ने र काला जादुगरी स्टन्ट कलाबाजी गर्ने मानिस भन्थे उनी आफूलाई। उनलाई जस्तो सुकै साङ्लोमा तालचा लाएर बाँधिदिनुस्, उनी छक्क्याएर सजिलै निस्किन्थे। उनी सार्वजनिक प्रदर्शनमा हजारौं दर्शकलाई अनेक थरीको कालाबाजी देखाएर अचम्बित तुल्याउँथे। कस्ता कस्ता जेलहरूमा उनलाई थुनियो। उनी मिनेट पनि लाउँदैनथे बाहिर। उनलाई अहिले पनि गुगल सर्चमा हेर्नुभयो भने जिउभरि साङ्लो र तालचा लागेको फोटोमा देख्नुहुनेछ। उनले अनेकौं जादुगरीमा आफूलाई प्रचारित गरे र उनको एउटै थोक राम्रो, उनी जहिल्यै विनम्र हुन्थे। उनले कहिले आफूलाई सिद्ध पुरुष घोषणा नै गरेनन्। जादुगरको सिद्ध पुरुष भनेर घोषणा गरेनन् उनले कहिले पनि। उनी केवल हातको सफाई मात्रै भन्थे आफ्नो कामलाई। थुप्रै फिल्महरूमा खेले, तर पैसा आउन छोडेपछि उनी अवकाश लिन बाध्य भए। उनको जीवनमा एउटा रमाइलो घटेको छ। फ्रान्सको पेरिसमा एउटा प्रदर्शन गरिरहेका थिए। उनको प्रदर्शन जेलमा वा पुलिसको थुनुवा कोठाबाट निस्किने जस्ता प्रत्यक्ष कार्यक्रम हुने गर्थ्यो। सारा विश्वमा उनको जादु सफल थियो। पेरिसमा भने उनी हार खान्छन्। पेरिसमा मात्रै यस्तो ठाउँ थियो जहाँ उनी हार खाए। भयो के भने उनलाई एउटा जेलमा थुनिन्छ। अब त्यो जेलबाट बाहिर आउनु पर्ने थियो। उनले थुप्रै त्यस्ता प्रदर्शनहरू गरिसकेका थिए। हजारौं साङ्लो फुकालेका थिए। बिना कुनै साँचो उनले तालचाहरू खोलेका थिए। भनिन्थ्यो 3 मिनट भन्दा बढी लिनिन्थ्यो उनी कुनै पनि तालचा खोल्न। 3 मिनट भन्दा बढी नलिने। त्यति बेला अनेक थरीका किम्बदन्ती बनाइन्थ्यो उनको बारेमा। तालचासित कुरा गर्न सक्थे सम्म भनिन्थ्यो। हुदिनी तालचासँग कुरा गर्थे रे कि मन्त्र छ भनिन्थ्यो। तर पेरिसको जेलको घट्टामा उनी मात भए। बाहिर हजारौंको भिड उनी कतिखेर तालचा फुकाएर निस्किने भनी प्रतीक्षा गरिरहेका हुन्छ। तर हुदिनी तालचा खोल्न असफल हुन्छ। यहाँ चाहिँ हुदिनी पहिलोपल्ट असफल। अब के भयो भनेर खोजी हुन्छ। स्वयंमा कौतूहलता हुन्छ। अचम्मैको गुह्य खुल्छ। हेर्नुहोस्, भयो के भने जहाँ हुदिनीलाई थुनिएको थियो पेरिसको कारागारमा, त्यहाँका पुलिस अधिकारीहरूले ठट्यौली गरेका थिए। जहाँ थुनिएका थिए हुदिनीलाई त्यहाँ तालचा नै लगाइएको थिएन। कारागारको ढोका त्यसै खुला छोडिदिएको थियो। अब हुदिनी तालचा खोजिरहेका थिए खोल्नको लागि। तालचा भए पो खोल्ने हो। त्यति नै बेला हुदिनी हडबडाउँछन् र आत्तिन्छन्। तालचा कहाँ लुकाइएको छ भन्ने। कहीँ न कहीँ त तालचा हुनुपर्छ। उनी दुई पत्ताल गर्छन्। अब उनी कोठाको अर्कोपट्टिको पर्खालमा हेर्छन् कतै गुप्त ढोका छ कि भनेर। हुदिनी थचक्कै तालचा भएन तालचा खोल्ने।
र बाहिर निस्किने 3 घण्टासम्मको प्रयासमा पनि उनी त्यो थुनुवा कोठाबाट निस्कन सक्दैनन्। पसिना पसिना र थाकेर उनी लड्छन्। जसै लड्छन् ढोका ढ्याम्मै वाङ्गे भएर खुल्छ। ती खासमा पुलिस अधिकारीहरूले ताल चाहिँ लगाएका थिएनन्। पहिलोचोटि हुदेनीको महान जादु हार्यो। मजाक अघिल्तिर जादु हार्छ भनिन्छ कि। मित्र, यो जिन्दगीमा तपाईसित त्यस्तै हुन खोज्दो छ। जिन्दगीमा तपाई तालचा खोजी हिँड्नुहुन्छ र तालचा त्यहाँ हुँदै हुँदैन र जिन्दगीमा सारा पाखण्ड निर्माण गरिरहनु भएको छ तपाई। यो जिन्दगीको सारा रहस्य यसको सरलतामा उपलब्ध छ। सारा रहस्य यसको सहजतामा मिल्दो छ। जिन्दगीको सरलतामा, जिन्दगीको सहजतामा जिन्दगीका तमाम रहस्य उपलब्ध छन्। हुन्छ, म छुट्टियो त्यसो भए। म भन्छु